संसदीय निर्वाचनपछि 2079 पुस 10 गते नेकपा एमाले लगायतको दलहरूको समर्थनमा प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्डले त्यसको एक महिनापछि नै होलीको अनावश्यक दबावकै कारण कांग्रेससँग सत्ता समीकरण गर्नु परेको बताएका थिए। त्यति मात्र होइन, ओलीले सरकार बनेकै दिनदेखि आफूमाथि घेराबन्दी गरेको आरोप लगाएका थिए। तर प्रचण्ड अहिले उनै ओलीको सहारामा प्रधानमन्त्रीको कुर्सीमा छन्। यसअघि नेपाली कांग्रेससँगको गठबन्धनमा सहजै सरकार चलिरहेकी थियो। गत फागुन 21 गते प्रचण्डले पुनः बिना परियोजन कांग्रेससँगको गठबन्धन तोडेर पुनः एमालेसँगै घाँटी जोड्न पुगे। विगतमा ओलीकै कारण काम गर्न अप्ठ्यारो भयो भन्दै सत्ता गठबन्धन बदलेका उनी अहिले पुनः ओलीकै दबाब र चेपुमा पर्न थालेका छन्, जसका कारण ओलीकै दबाबमा प्रधानमन्त्री प्रचण्डले नेपाली 100 रुपैयाँको नोटमा नेपालको चुच्चे नक्सा राख्ने निर्णय गरेका छन्। नेपालमा हाल चलनचल्तीमा रहेको रुपैयाँ 100 दरको बैंक नोटको अग्रभागको पृष्ठभूमिमा रहेको नेपालको नक्साको सट्टा नेपालको नयाँ नक्सा राखी रुपैयाँ 100 दरको बैंक नोटको डिजाइन परिमार्जन गर्न स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। नेपालको चुच्चे नक्सा 2077 सालमा संसदबाट पारित भएको थियो। त्यसको 4 वर्षपछि सरकारले 100 रुपैयाँको नोटमा राखिएको पुरानो नक्सा विस्थापित गरी नयाँ चुच्चे नक्सा राख्ने निर्णय गरेको हो। मन्त्री परिषद बैठकले 100 नोटको डिजाइन परिवर्तन गर्न स्वीकृति दिइसकेको छ। यसअघिको नोटमा अतिक्रमित भूभाग, लिपुलेख, लिम्पियाधुरा तथा कालापानी क्षेत्र समेटेर बनाएको नक्सा फेरिएको थिएन। नेपालले चुच्चे नक्सा जारी गर्दा त्यसलाई भारतले मान्यता दिएन। नेपालसँग भारत चिडिएका थिए। त्यसबेला ओली प्रधानमन्त्री थिए। अहिले आफू प्रधानमन्त्री भएको बेला गरेको निर्णय कार्यान्वयन गराउन ओलीले प्रचण्डलाई मोहरा बनाएको देखिन्छ। यसले नेपाल भारत बीचको सम्बन्धमा चिसोपन आउन सक्ने र प्रचण्ड सरकारलाई नै अप्ठ्यारो पार्न सक्ने सम्मको नेपाली राजनीति वृत्तमा चर्चा सुरु हुन थालेको छ। तर सत्तारूढ दलका नेताहरूले भने नेपालले आफ्नो सार्वभौम सत्ता सम्पन्न राष्ट्र भएकोले यसमा छिमेकी देशहरूले चासो राख्ने र चिडिने भन्ने सवाल नरहेको बताउँछन्। यो मुलुकको, नेसनको, इन्ट्रेस्टको, राज्यको क्षेत्रीय अखण्डताको, राष्ट्रिय अस्मिताको विषयसँग जोडिएको विषय भएको हुनाले, सीमासँग जोडिएको विषय भएको हुनाले हामीले यसलाई कार्यान्वयन गर्न खोजेका हौं। हामी कार्यान्वयनको प्रक्रियामा जान्छ। यसमा हाम्रो कुनै छिमेकी विरुद्ध यो कुरा चाहिँ लक्षित छैन। हामीले त्यसलाई चाहिँ के अरे भनौँ कार्यान्वयन गरेर जान्छौँ। यो हिसाबले अगाडि बढ्छौँ भन्ने हाम्रो मान्यता। विगतमा एमाले र माओवादी मिलेर नेकपा पार्टी हुँदा माओवादीका नेताहरूले ओलीको पेलान र हेपाई खाएको बिर्सिएको छैन। स्वयं अध्यक्ष प्रचण्डले समेत पार्टीमा सम्मानजनक अधिकार नदिएको भन्दै अन्ततः पार्टी पुनः अलग हुनु परेको पटक पटक बताउने गरेका छन्। तर अहिले परिस्थिति फेरिएको र एमाले अध्यक्ष ओलीले नै विगतमा आफूबाट धेरै कमजोरी भएको भन्दै अबका दिनमा त्यस्तो नहुने प्रतिबद्धता जनाएका कारण एमालेसँग पुनः सहकार्य गरेकोले बाहिर चर्चा आए जस्तो अवस्था नरहने माओवादी नेताहरूको विश्वास छ। उहाँको कुरा के छ भने सफल हुनुपर्छ, प्रधानमन्त्री सफल हुनुपर्छ, अहिलेको सरकार चाहिँ सफल हुनुपर्छ। यो सफल बनाउनका लागि मेरो के भूमिका निर्वाह गर्नुपर्ने, मैले के भूमिका खेल्नुपर्ने हो, म इमान्दारका साथ म खेल्छु भनेर उहाँले भन्नुभयो। त्यही भएर अहिले प्रधानमन्त्री पनि, अर्थमन्त्री पनि, लगायतका ठुला ठुला मन्त्रालयहरू एउटै पार्टीलाई अहिले सरकार नेतृत्व गराए नेकपा एमाले माओवादीलाई अहिले दिने काम चाहिँ गर्नुभएको छ भने उहाँले अहिले असहयोग गर्नुभयो भन्ने कुराको आरोप चाहिँ अहिले हामी लगाउनु यो निरर्थक चाहिँ हुन्छ। यो हामी लगाउनु हुँदैन। एकातिर नक्सामा मात्रै चुच्चे नक्सा जारी भएको र अहिले पनि भूमि भारतले नै प्रयोग गरिरहेको अवस्था छ। सरकारले नेपाली नोटमा आफ्नो भूभाग समेटेर जारी भएको नयाँ नक्सा अङ्कित नोट छाप्नु सकारात्मक भएको धेरैको बुझाइ छ। नेपाल स्वतन्त्र राष्ट्र भएकोले आफ्नो मुलुकमा निर्णय गर्ने अधिकार पनि सोही देशको भएकोले छिमेकी राष्ट्रले यसलाई स्वाभाविक मान्नुपर्ने विज्ञहरूको बुझाइ छ।